वेलकम एन्ड नमस्ते। आज पनि यहाँहरु सबैलाई मेरो च्यानलमा स्वागत छ र आज पनि म यहाँहरुलाई सुसन ग्लासपेलले लेखेको ट्रिफल्स भन्ने जो नाटक रहेको छ कक्षा 11 को अनिवार्य अंग्रेजी विषयको पाठ्यक्रममा समावेश भएको जो नाटक छ त्यो नाटकलाई म समराइज गर्न गइरहेको छु। यसको थीम, यसका क्यारेक्टरहरु र खास गरिकन यसका क्वेशन एन्सरहरुको बारेमा पनि हामी के गर्ने छौं त छलफल गर्ने छौं। तर त्यो भन्दा पहिले यहाँहरु सबैलाई मेरो अनुरोध के छ भने यदि यहाँहरुले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज एकचोटी सबैले सब्स्क्राइब गरी सहयोग गरिदिनु होला भन्दै आजको नाटक सुरु गर्न गइरहेको छु। जो नाटकको शीर्षक रहेको छ ट्रिफल्स। अब ट्रिफल भनेको सामान्यतया चान्चुने कुरा अथवा सानातिना कुरालाई ट्रिफल भन्ने गरिन्छ। खास गरिकन यो नाटकमा महिलाहरूले चान्चुने कुराहरुमा मात्रै टाउको दुखाउँछन् भन्ने किसिमको कारणले यो नाटकलाई ट्रिफल्स भनेर नामकरण गरिएको छ र यो भन्दा अगाडिका कुराहरु हामी अगाडि छलफल गर्ने छौं। सबभन्दा पहिले हेरौं ट्रिफल्स अ प्ले बाइ सुसन ग्लासपेल। यो नाटकमा हामी खास गरिकन यी चारवटा विषयवस्तुमा छलफल गर्ने छौं। सुरुमा हामी अबाउट द अथर लेखकको बारेमा जानकारी, थीम अफ द प्ले नाटकको सारको बारेमा, समरी अफ द प्ले र यो नाटकलाई हामी समराइज गर्ने प्रयास गर्ने छौं, सार संक्षेपीकरण गर्ने प्रयास गर्ने छौं र यो नाटकबाट सम्भावित सोधिन सक्ने एक्सरसाइजहरु पनि हामीले के गरेका छौं त यो नाटकमा हामीले समावेश गर्ने प्रयास गर्ने छौं। आशा छ यहाँहरु अन्तिमसम्म बसेर यो भिडियो हेर्दिनु हुनेछ। खास गरिकन कक्षा 11 मा अध्ययन गर्दै गर्नुभएका भाइबहिनीहरुलाई मध्यनजर गरिकन तयार गरिएको भिडियो भएको हुनाले भाइबहिनीहरुले एकचोटी यो भिडियोलाई सरसर्ती हेरिदिनु होला भनिकन म यहाँहरुलाई अनुरोध गर्न चाहन्छु र हामी अगाडि बढ्दै छौं। सबभन्दा पहिले हामी कुरा गर्छौं अबाउट द अथर लेखकको बारेमा। सुसन ग्लासपेल र अथरको नाम रहेको छ शी वाज born 1876 and died in 1948 was an American playwright र उनी एउटा अमेरिकन नाटककार, नोभलिस्ट, उपन्यासकार, जर्नलिस्ट, पत्रकार एन्ड एक्ट्रेस र अभिनेत्री पनि हुन्। फर्स्ट नोन फर हर सर्ट स्टोरीज, खास गरिकन सुरुमा उनलाई छोटा कथाका लेखकको रूपमा चिनिन्थ्यो। 50 यर पब्लिश, जसमध्ये 50 वटा त प्रकाशित भइसकेका थिए। ग्लासपेल इज नोन अल्सो टु हैव रिटन 9 नोभल्स र उनले 9 वटा उपन्यास पनि लेखेकी छन्। 15 प्लेज, 15 वटा नाटकहरू एन्ड अ बायोग्राफी र एउटा जीवनी पनि उनले लेखेकी छन्। हर वर्क्स टिपिकली एक्सप्लोर कन्टेम्पोरेरी सोशल इश्यूज र उनका नाटकले खास गरिकन समकालीन सामाजिक मुद्दाहरूको बारेमा अन्वेषण गर्ने गर्छन्, जस्तै सच ए जेन्डर, लिङ्गको बारेमा, एथनिक जातीयताको बारेमा एन्ड डिसेन्ट भनेको जो इस्टाब्लिश नर्म्स भन्दा अपोजिट जानेहरूलाई डिसेन्ट भनिन्छ अथवा जो समाजमा रहेका मान्यताका विरोधी, while featuring deep sympathetic characters र उनले त्यसो गर्दा आफ्नो सृजनाहरुमा एकदम गहिरा र सहानुभूतिपूर्ण पात्रहरूलाई प्रस्तुत गरेकी छन्। Her first novel The Glory of the Concord was published in 1909 र उनको पहिलो उपन्यास त्यसको नाम रहेको छ The Glory of the Concord र 1909 मा यो प्रकाशित भयो। She wrote 3 best-selling novels र उनले 3 वटा एकदमै बढी बिक्री भएका उपन्यास पनि लेखेकी छन्, जसमा ब्रुक एभान्स, फिजिटिभ्स रिटर्न एन्ड एम्बर्स हल्ट एन्ड फ्यामिली रहेका छन्। Her first play Trifles 1916 was based on a murder trial she had covered as a young reporter in Des Moines र जुन नाटक हामी पढ्दै छौं ट्रिफल्स भन्ने यो एउटा हत्याको अनुसन्धानमा आधारित रहेको छ। जुन कुरा उनले आफू एउटा रिपोर्टर हुँदै गर्दा डेस मोनिक्स भन्ने ठाउँमा रिपोर्टर हुँदै गर्दा उनले कभर गरेको एउटा घटनामा आधारित छ। हर प्ले एलिसन्स हाउस र उनको अर्को नाटकको नाम रहेको छ एलिसन्स हाउस अर्न द पुलिजर प्राइज फर ड्रामा इन 1931 र उनको त्यो नाटकले 1931 को पुलिजर पुरस्कार पनि प्राप्त गरेको छ, जुन नाटक विधामा प्रदान गरिन्थ्यो। Glaspell is today recognized as a pioneering feminist writer and American first important modern female playwright. र ग्लासपेललाई आजभोलि अमेरिकी नारीवादीहरूको अग्रणी लेखकको रूपमा चिनिन्छ र उनलाई एकजना प्रथम अमेरिकी आधुनिक
महिला नाटककार पनि भनेर चिनिन्छ। The play Trifles revolves around murder investigation, providing a perspective about the status of women in contemporary American society, reflecting the male mentality as the dominant gender. The play Trifles revolves around the murder investigation. र यो नाटक एउटा हत्याको अनुसन्धानको वरपर घुमेको छ। Providing a perspective about the status of women in contemporary American society. त्यसो गर्दै गर्दा यो नाटकले समकालीन अमेरिकी समाजको महिलाको अवस्थाको बारेमा पनि हामीलाई दृष्टिकोणहरू प्रदान गर्दछ। Reflecting the male mentality as the dominant gender, जसमा पुरुषको जो सोच हो, जुन पुरुष एउटा प्रभावशाली अथवा प्रभुत्ववादी एउटा लिङ्ग पनि हो समाजको, र त्यो कुरालाई पनि जोड्ने प्रयास गरिएको छ। Trifles chronicles the day after Mrs. Wright is arrested on suspicion of murdering her husband. र यो नाटक ट्रिफल्सले क्रोनिकल्स भनेका घटनाहरूको विवरण हामीलाई प्रस्तुत गरेको छ जब मिसेस राइट आफ्नो श्रीमानको हत्यामा समातिन्छन्। Though the play is about the rights and the circumstances of Mr. Wright's death, हुन त यो नाटक राइट परिवार र मिस्टर राइटको मृत्युको परिस्थितिमा आधारित छ, तर पनि मिसेस राइट नेभर अपियर्स अन स्टेज। तर मिसेस राइट हामीले मञ्चमा देख्दैनौँ। द अडियन्स लर्न्स अबाउट हर फ्रम द पर्सपेक्टिभ अफ हर नेबर्स, र पाठकहरूले उनको छिमेकीको दृष्टिकोणबाट मात्रै के गर्न सकिन्छ त उनको बारेमा बुझ्न सकिन्छ। And their reaction to items they find inside the Wright's home. र राइटको घरभित्र जो भेटिने वस्तुहरू हो त्यसको आधारबाट मात्रै दर्शक श्रोताहरूले मिसेस राइटको बारेमा जानकारी लिने गर्छन्। यो त थियो लेखकको बारेमा जानकारी, सुसन ग्लासपेल र यस नाटकको बारेको छोटो जानकारी। अब हामी कुरा गर्दैछौँ यो नाटकको विषय सार के छ त, अथवा यो नाटकले के सन्देश दिन खोजिरहेको छ भन्ने विषयमा। द थीम अफ द प्ले ट्रिफल्स। One of the main themes of the play Trifles is the way in which gender and power dynamics can shape the way the people perceive and understand events. एउटा मुख्य सार त के रहेको छ भने यो नाटकको कसरी मान्छेहरूले लैङ्गिक तथा शक्तिको विविधीकरण अथवा आयामको आधारमा उले बुझ्न सक्ने र उले सम्झन सक्ने घटनाहरूलाई सम्झन सक्ने कुरालाई आकार दिन्छ भन्ने कुरासँग सम्बन्धित रहेको छ। The play explores the ways in which the men in the story who are in position of power and authority are quick to jump to conclusion and overlook important clues. नाटकले के अन्वेषण गर्न खोजेको छ भने जुन नाटकमा कथामा भएका पुरुष पात्रहरू हो उनीहरू समाजमा शक्ति र सत्ताको अवस्थामा छन् र तिनीहरूले एक्कासी के गर्छन् त कन्क्लुजन निष्कर्ष निकाल्छन् र सामान्य सानातिना क्लु सुराकहरूलाई उनीहरूले के गर्छन् त ओभरलुक गर्छन् अथवा लत्याउँछन्। वाइल द वुमन, तर अर्कोतिर महिलाहरू who are marginalized and dismissed, हुन त उनीहरू महिला अलिकति सीमान्तकृत छन् र अपहेलित छन्, तर पनि are able to see and understand the subtler aspect of the situation. तर महिलाहरू अपहेलित भए तापनि पिछडिएको भए तापनि उनीहरूले गहिरा गहिरा पक्षहरूलाई सजिलैसँग बुझ्न सक्छन् भन्ने कुरा देखाउन खोजेको। The play suggests that the men's assumption and prejudices about women prevent them from fully grasping the truth of what happened in the Wright farmhouse, and that it is ultimately the women who are able to solve the mystery. यो नाटकले अर्को कुरा के सुझाव दिन खोजेको छ भने पुरुषहरूको जो मान्यता र पूर्वाग्रहहरूले जो राइटको फार्म हाउसमा, राइट परिवारको फार्म हाउसमा के भएको थियो भन्ने कुरालाई पूर्ण रूपले बुझ्नको लागि अवरोध गरिरहेको छ भने महिलाहरू नै त्यो रहस्य उद्घाटन गर्न सफल भएका छन् भन्ने कुरो पनि देखाउन खोजेको छ। Another theme of the plays, र अर्को नाटकको सार भनेको द इम्प्याक्ट अफ डोमेस्टिक भाइलेन्स एन्ड द अब्युज अफ लाइफ्स अफ वुमेन। अर्को कुरा के रहेको छ भने यदि घरेलु हिंसा, जसलाई हामी डोमेस्टिक भाइलेन्स भन्छौँ, घरेलु हिंसाको असर र
महिलाहरूलाई जो एब्युज गरिन्छ, दुरुपयोग गरिन्छ, त्यसको के असर हुन्छ भन्ने कुरो पनि देखाउन खोजेको छ। The play suggests that Mrs. Wright was driven to kill her husband in self-defense after years of use. हामीले देख्न सक्छौं, बुझ्न सक्छौं, मिसेस राइट अन्ततः आफ्नो श्रीमानको हत्या गर्न अगाडि सर्छिन् आफ्नो बचाउको लागि, सेल्फ डिफेन्स, आत्म बचाउको लागि, किनभने उनी वर्षौंको दुरुपयोग अथवा दुर्व्यवहारबाट सताएकी छन्। And that the men in the story are unable to understand or recognize the signs of this abuse. तर पुरुषले भने त्यो जो एब्युज भएको छ त्यसको संकेतसम्म बुझ्न चाहदैनन्, because they are not attuned to the emotional lives of the women. किनभने उनीहरूले महिलाहरूको एउटा भावनात्मक जीवनसँग उनीहरू बानी परेका छैनन्, around them, जो उनका वरिपरि नै रहेका छन्। Other themes of the play include justice. र नाटकका अरू थीमहरूमा जस्टिस, न्याय, द रोल अफ द लिगल सिस्टम, कानुन प्रणालीको भूमिका, and the ways in which social and cultural factors can shape the way that people behave and perceive the world. र अर्को के रहेको छ भने कसरी सामाजिक र सांस्कृतिक जुन तत्त्वहरू हुन् तिनीहरूले मान्छेले बुझ्ने र व्यवहार गर्ने कुरालाई कसरी निर्केल गर्छ अथवा निर्धारण गर्छ भन्ने कुरो पनि यो नाटकले देखाउन खोजेको छ। र यो थियो थीम अफ द प्ले। इट वाज अल अबाउट द थीम अफ द प्ले ट्रिफल। अब हामी क्यारेक्टरको बारेमा कुरा गरौँ। ट्रिफल्स प्लेका क्यारेक्टरहरूको बारेमा जानकारी लिने प्रयास गरौँ। क्यारेक्टर्स अफ द प्ले ट्रिफल्स। मिस्टर मिसेस हेल पहिलो पात्र। मिसेस हेल इज द वाइफ अफ मिस्टर हेल, अ फार्मर हुज ल्यान्ड लाइज नेक्स्ट टु जोन राइट्स। मिसेस हेल भनेको मिस्टर हेलकी श्रीमती र जो राइटको छिमेकी पनि हुन्। मिसेस हेल इज टर्मेन्टेड बाई गिल्ट फर नट भिजिटिङ मिनी राइट मोर फ्रिक्वेन्टली टु सपोर्ट हर थ्रु द च्यालेन्जेस अफ लिभिङ विथ हर क्रुअल हस्बेन्ड। मिसेस हेल अहिले चाहिँ एकदम पीडित भएकी छन्, उनलाई गिल्ट भइरहेको छ, उनलाई चाहिँ दोषी फिल भइरहेको छ, किनभने उनी चाहिँ पटक पटक मिनीलाई भेट्न किन आइन होला, त्यति निर्दयी श्रीमानसँग उनी बस्दै गर्दा उनलाई कति च्यालेन्ज भयो होला भन्ने कुरामा उनलाई गिल्ट फिलिङ भएको छ। सी गाइड्स मिसेस पिटर इन देयर डिसिजन टु हाइड द एभिडेन्स द्याट वुड स्योरली कन्भिक्ट मिनी राइट फर हर क्राइम। र मिसेस हेलले मिसेस पिटरलाई उनीहरूले भेट्टाएको मिनीको जो अपराधी प्रमाणित गर्ने प्रकारका जुन प्रमाण हो त्यो लुकाउन पनि उनले के गर्छिन् त सहयोग गर्छिन्। अर्को पात्र रहेको छ मिसेस पिटर। द शेरिफ्स वाइफ मिसेस पिटर्स इज मोर कसियस देन मिसेस हेल। र मिसेस पिटर चाहिँ शेरिफकी श्रीमती हुन्। आफ्टर द टू वुमेन डिस्कभर द ट्रुथ बिहाइन्ड मिनी राइट्स मर्डर अफ जोन राइट, सी इज मोर अवेयर अफ द रेस्पोन्सिबिलिटिज द वुमेन हैव टु द ल एन्ड टु देयर हस्बेन्ड। जब उनीहरू दुवैजनाले के गर्छन् त मिसेस राइटलाई अपराधी सिद्ध गर्ने जब प्रमाण उनीहरूले भेट्टाउँछिन् उनी चाहिँ बढी उत्तरदायी भन्ने प्रयास गर्छिन्। नन्दले सी इज अनविलिङ टु रिभिल द एभिडेन्स टु द मेन। तर पनि उनले पुरुषहरूलाई त्यो प्रमाण चाहिँ रिभिल गर्न सो गर्न चाहिँ उनी चाहिँ इच्छुक छैनन्। अर्को पात्र रहेकी छन् मिनी राइट। मिनी राइट इज जोन्स वाइफ एन्ड मर्डरर। र मिनी राइट चाहिँ जोन राइटको श्रीमती र अहिले हत्यारा पनि भइन्। मिसेस हेल रिकल्स मिनीज युथफुल इनोसेन्स एन्ड ह्याप्पिनेस बिफोर हर म्यारेज। र श्रीमती हेलले मिनीका जवानीका निर्दोषता र उनका खुसीको बारेमा जुन विवाह अगाडि थिइन् उनी त्यसको बारेमा उनले बताउँछिन्। मिनी युज टु सिङ जोयफुल्ली इन द लोकल क्वायर। र उनले स्थानीय गायनमा पनि खुसीपूर्वक गीत गाउँथिन्। However, marriage transformed Minnie into a timid, sad and isolated person. तर उनलाई विवाहले किसिमको कातर, दुखी र एकल काठे व्यक्तिको रूपमा परिवर्तन गरेको छ। Minnie killed her husband by strangling him as a revenge for his cruelty in killing her pet bird, the sole creature that brought happiness and companionship to her lonely home and the
patriarchal society that isolated her. र मिनीले आफ्नो श्रीमानलाई घाँटी निमोठेर हत्या गर्छन् किनभने उनको श्रीमानले उनको प्रिय चराको हत्या गरेको हुन्छ, जुन चरा उनको लागि एउटा मात्रै एकान्तपनाको साथी रहेको हुन्छ। जर्ज हेन्डरसन इज द काउन्टी एटर्नी असाइन टु जोन राइट्स मर्डर केस। र जर्ज हेन्डरसन भनेको एउटा त्यो काउन्टीको एटर्नी न्यायाधिवक्ता हुन् जुन चाहिँ जसको हत्याको केस उनलाई सुम्पिएको छ राइटको। He is confident in his ability to find and present evidence against Minnie Wright and is certain of her guilt. र ऊ एकदमै कन्फिडेन्ट विश्वस्त छ कि मिनी राइट नै हत्यारा हुन् र उनको विरुद्धमा प्रमाण जुटाउनु एकदमै उत्सुक छ। Henry Peters is the local sheriff who joins George Henderson's investigation of evidence in the Wright House. र हेनरी पिटर्स चाहिँ लोकल शेरिफ पनि हुन् जो चाहिँ जर्ज हेन्डरसनसँग मिलेर रिचर्ड राइटको हत्याको बारेमा अनुसन्धान गर्छन्। He is married to Mrs. Peters र उसकी श्रीमती चाहिँ मिसेस पिटर्स हुन्। Though less outspoken and overtly confident than Henderson, Peter is equally prejudiced against the judgmental of women. तर ऊ कम बोल्ने भए तापनि ऊ चाहिँ के छ त महिलाहरूप्रति बराबरी तरिकाले हेन्डरसन जस्तै पूर्वाग्रह गरिरहेको छ। लुइस हेल द नेबरिङ फार्मर एन्ड मिसेस हेल्स हस्बेन्ड डिस्कभर जोन राइट्स बडी। र लुइस हेल भनेको मिसेस हेलको श्रीमान जसले राइटको डेड बडी पनि के गरेका छन् त भेट्टाएका छन्। He narrates his visit to the Wright and describes Minnie Wright's peculiar demeanor as she sat in her rocking chair and told him that her husband had died by strangulation. John Wright, Minnie Wright's late husband, was a farmer before his death. John Wright चाहिँ मिनी राइटको श्रीमान जो चाहिँ भर्खर मरेको छ। Mrs. Hill and Mrs. Peters describe him as a decent man because he refrained from drinking or going into debt. However, he was also a harsh man, not considered good company, and the women are sure that Minnie's life as his wife was a lonely alone. यो थियो क्यारेक्टरको बारेमा। Summary of the play. The play takes place in the farmhouse of John and Minnie Wright on the day after John Wright is found strangled in his bed. र यो नाटक जोन र मिनी राइटको फार्म हाउसमा घटेको छ, घटना घटेको छ र जहाँ जोन राइट घाँटीमा पासो लगाएको अवस्थामा आफ्नो फार्म हाउसमा मृत अवस्थामा फेला पर्छन्। मिनी राइट has been arrested and taken into custody. र श्रीमती मिनी राइटलाई समातिएको छ र उनलाई कस्टडीमा राखिएको छ। So the house has been empty for a day. त्यही भएर घर एक दिनको लागि रित्तो भएको छ। The sheriff Henry Peters and the county attorney George Henderson have just arrived at the house to investigate the crime scene. र शेरिफ जुन चाहिँ एकजना स्थानीय वकिल जसको नाम हेनरी पिटर रहेको छ र एकजना काउन्टीका त्यो राज्यका एटर्नी महान्यायाधिवक्ता जसको नाम जर्ज हेन्डरसन रहेको छ, उनीहरू पनि भर्खरै त्यो अपराधको दृश्यलाई अनुसन्धान गर्नको लागि आइपुगेका छन्। दे आर अकम्पेन्ड बाई लुइस हेल र उनको साथमा लुइस हेल छन्, द नेबर हु डिस्कभर जोन राइट्स बडी। र लुइस हेल भनेको जोन राइटको छिमेकी हो जसले उनको मृत शरीरलाई फेला पारेको थियो। एन्ड हिज वाइफ र उनको साथमा उनकी श्रीमती पनि छन् मिसेस हेल। द शेरिफ्स वाइफ मिसेस पिटर्स र शेरिफकी श्रीमती पनि छन् मिसेस पिटर has also come to collect a change of clothes and a few of Minnie's belongings to take to her in the jail. र मिसेस पिटर पनि मिनीलाई जेलमा आवश्यक पर्ने कपडाहरू चाहिँ जम्मा गर्नको लागि आएकी छन्। The house is very cold inside because the previous night the temperature had dipped below zero. र घर एकदम चिसो छ किनभने अघिल्लो रातमा तापक्रम 0 भन्दा तल झरेको थियो।
and the fire had gone out, र आगो निभेको थियो. The sheriff explains that he sent one of his men early in the morning to light the fire so that group wouldn't freeze during the investigation. र शेरिफले बताउँछन् कि उनले मान्छेहरूको एउटा समूहलाई बिहान सबेरै आगो बाल्न त्यहाँ पठाएका थिए ताकि त्यहाँ आउने अनुसन्धान गर्ने टोलीलाई चिसो नहोस् भनेर. But he assures the county attorney that the man did not disturb any evidence. तर उनले जो काउन्टीका एटर्नी हुन्, न्यायाधिवक्ता हुन्, उनलाई के अरे निश्चित गराउँछन् कि उनीहरूले प्रमाणलाई केही पनि डिस्टर्ब गरेका छैनन् भनेर उनले जानकारी पनि गराउँछन्. The county attorney questions Mr. Hell about how he discovered John Wright's body. जब काउन्टी एटर्नीले मिस्टर हेललाई सोध्छन् तिमीले कसरी उसको लास भेटायो भन्दै गर्दा, Mr. Hell explains that he stopped by to try to persuade John Wright to buy into a party line telephone. उ चाहिँ मिस्टर हेलले के भन्छन् भने म मिस्टर राइटलाई एउटा के अरे सार्वजनिक टेलिफोन पार्टी लाइन टेलिफोन किन्नको लागि फकाउनको लागि म रुक्न चाहन्थे. Upon arriving, he found Minnie sitting in her rocking chair. जब उनी त्यहाँ पुगे त्यो बेलामा श्रीमती मिनी चाहिँ आफ्नो चेयरमा आरामले बसिरहेका थिए. And acting queer, र उनले अनौठो अभिनय गरिरहेका थिए. When Mr. Hell asked to speak to John, जब मिस्टर हेलले म चाहिँ जोनसँग कुरा गर्न चाहन्छु भनेर भने, मिनी replied matter of factly that John was dead and pointed upstairs. र उनले सजिलो गरिकन जवाब दिइन्, ए जोन मरिसक्यो र उ माथिल्लो तलामा छ भनेर उनले भनिन्. मिस्टर हेल took another man up to the bedroom. अनि मिस्टर हेलले अर्को मान्छे लिएर बेडरुमसम्म पुगे. हजुर सर नमस्कार. त्यतिकै छु सर. हजुर खुला छैन सर सङ्क्रमणमा. श्रीनगर सियोजनमा. हजुर ए हस् सर. अरू ठिक छ नि? घरमै हुनुहुन्छ? ए दसैँ कस्तो रह्यो? ए हुन्छ सर. हस् हस् ल. Mr. Hell took another man up to the bedroom. अनि जब मिसेस राइटले त्यो भनेपछि मिस्टर हेलले अर्को मान्छे लिएर उसको बेडरुमसम्म गयो. Where they found John in bed. र उनीहरूले जोनलाई बेडमा भेटे. Strangled with a rope around his neck. जसको घाँटीमा डोरी लगाइएको थियो अथवा झुन्ड्याएको अवस्थामा थियो. When they asked Minnie how John was killed. जब उनीहरूले मिनीलाई सोधे जोन कसरी मर्यो भनेर, she claimed not to know because she sleeps soundly. र उनले भनिन् मलाई थाहा छैन, म एकदम धेरै गहिरोसँग सुत्छु भनेर उनले भनिन्. Mr. Hell decided to call the sheriff and the coroner. र मिस्टर हेलले शेरिफ र कोरोनरलाई बोलाउने निर्णय गरे. दुवै जुन चाहिँ अपराध हेर्ने अधिकारीहरू हुन् कानुनसँग सम्बन्धित. Which did not seem to upset Minnie. र जुन कुराले मिनीलाई कुनै दुखी बनाएन. However, when Mr. Hell mentioned to Minnie that he had come to ask John about installing a telephone. तर त्यही पनि मिस्टर हेलले मिनीसँग भन्यो कि म के अरे मिस्टर राइटलाई टेलिफोन जोडौँ भनेर भन्नको लागि आएको भनेर भन्दा, मिनी सडनली ब्रस्ट आउट लफिङ. मिनी एक्कासी हाँसोका खित्का छोडिन्. Once the sheriff and coroner arrived. जब शेरिफ र कोरोनर त्यहाँ पुगे, Minnie was arrested and taken to jail. र उनलाई समातियो र जेल लगियो.
The county attorney seems satisfied with Mr. Hell's story and announces that they will begin searching around the property for any sign of motive. अनि काउन्टी एटर्नीले मिस्टर हेलको जो बयान थियो त्योबाट सन्तुष्ट भएर उनले के घोषणा गर्छन् भने अब सम्पत्तिहरू खोज्नु पर्यो र त्यो भित्र कुनै मोटिभ उद्देश्य के थियो कि हत्याको त्यो पनि खोज्ने भनेर उनले भन्छन्. He took around the kitchen briefly and concludes that Minnie must be a poor housekeeper. र ऊ भान्साको वरिपरि पनि घुम्छन् र उनीहरूले पाउँछन् मिनी एकदमै पुअर भनेको एकदमै कमजोर प्रकारकी अल्छी टाइपकी एकजना गृहिणी रहेछन् भनेर निष्कर्ष निकाल्छ. बिकज इट इज क्वाइट अ मेस, किनभने भान्सा भद्रगोल हुन्छ. विथ अनवास डिसेस, नमाजेका भाँडाहरू, डर्टी टावल्स, फोहोर टावलहरू एन्ड ब्रेड सिटिङ आउटसाइड द ब्रेड बक्स, र के अरे रोटीहरू पनि जहाँतै त्यत्तिकै फैलिरहेको खानाहरू. मिसेस हेल डिफेन्ड्स मिनीज हाउसकिपिङ. श्रीमती हेलले चाहिँ मिनीको जुन हाउसकिपिङ छ त्यसलाई बचाउ गर्छिन्. क्विपिङ द्याट देयर इज क्वाइट अ लट अफ वर्क टु डु. र उनले के भन्छन् भने के अरे धेरै कामहरू गर्नुपर्ने हुन्छ अन अ फार्म, खेतबारीमा, बिसाइड क्लिनिङ अप अनदर आफ्टर मेन. है, मान्छे के अरे पुरुषहरूलाई सफा गर्ने भन्दा धेरै काम हुन्छ. हु आरन्ट अलवेज सो टाइडी, जो पुरुषहरू सधैँ सफा हुँदैनन्. द काउन्टी एटर्नी जोक्स द्याट, र काउन्टी एटर्नीले ठट्टा मार्दै भन्छन् कि मिसेस हेल इज लोयल टु हर सेक्स. अब तपाईँ आफ्नो सेक्सप्रति अलिकति इमान्दारी बन्नुभयो होइन भनेर व्यङ्ग्य गर्छ. एन्ड आक्स इफ सी इज फ्रेन्ड विथ मिनी, र सोध्छ तपाईँ मिनीको फ्रेन्ड हो क्या हो पनि भनेर सोध्छ. मिसेस हेल रिप्लाइज द्याट सी हेज नट भिजिटेड मिनी इन मोर देन अ इयर. अनि उनले भन्छन् मैले मिनीलाई 1 वर्षभन्दा बढी भयो भेटेको छैन. पार्टली बिकज सी फेल्ट अनकम्फर्टेबल अराउन्ड जोन राइट, किनभने उनलाई जोन राइट भएको ठाउँमा बस्न त्यति राम्रो लाग्दैन भनेर उनले जवाब दिन्छन्. While looking in cupboard, the county attorney discovers that several jars canned food have exploded. भान्साको दराजमा हेर्दै गर्दा उनीहरूले देख्छन् धेरै क्यानमा राखिएका फलफुलहरू के भएका छन् त एक्सप्लोड भएका छन् है, बिग्रिएका छन्, विस्फोट भएका छन्. मेकिङ अ स्टिकी मेस, एकदमै टाँसिने च्यापच्याप आउने वस्तुहरूमा परिवर्तन भएको छ कुहिएर. मिसेस पिटर्स रिमार्क्स द्याट when she spoke with Minnie in jail, she had been worried about the jars exploding in the cold. र मिसेस पिटरले के भन्छन् भने मैले मिनीलाई जेलमा भेट्दै गर्दा उनी चिन्तित थिइन् कि है चिसोको कारणले त्यहाँ जारमा भएका वस्तुहरू एक्सप्लोड हुन्छन् कि भनेर. The men laugh at irony of Minnie worrying over her preserves when she has been accused of murder. र पुरुषहरू हाँस्छन् उनलाई हत्याको आरोप लगाइरहेको बेला उनलाई चाहिँ आफूले घरमा राखेका सानातिना कुराको चिन्ता भएको भनेर. मिस्टर हेल रिमार्क्स द्याट वुमन आर युज टु वरिङ ओभर ट्रिफल्स, किनभने महिलाहरू सामान्य वस्तुको बारेमा चिन्ता गर्छन्. भन्नुको अर्थ श्रीमान मरेको छ मतलब छैन, तर सामान्य कुरामा चिन्ता गर्छौ भनेर भनेको. द मेन सुन डिसाइड द्याट देयर इज नो इम्पोर्टेन्ट एभिडेन्स इन द किचन. र पुरुषले यो निष्कर्ष निकाल्छन् कि अब भान्सामा कुनै महत्त्वपूर्ण प्रमाण भेटिएन. एन्ड रिजल्भ टु सर्च द बेडरुम एन्ड द बार्न इन्स्टेड. अब उनीहरूले बेडरुममा र बार्न गोठमा गएर खोज्ने विचार गर्छन्. लिभिङ द 2 वुमन अलोन, र 2टा महिलाहरूलाई त्यहीँ छोडिदिन्छ. बिफोर गोइङ अप स्टेयर्स, माथिल्लो तला जानुभन्दा पहिले द काउन्टी एटर्नी टेल्स मिसेस पिटर्स द्याट, काउन्टी एटर्नीले मिसेस पिटरलाई के भन्छन् भने he will want to inspect everything she decide to take to Minnie. र मैले तिमीले मिनीलाई लिएर जान खोजेका सबै कुरालाई म एकदमै हेर्न चाहन्छु, इन्स्पेक्ट गर्न चाहन्छु भनेर भन्छन्. एन्ड he asks the woman to keep an eye out for anything that might help the case. र महिलालाई भन्छन् तिमीहरूले जुनसुकै
कुराहरू एकदमै आवश्यक भएका कुराहरू मुद्दाको लागि आवश्यक पर्ने कुराहरूमा आँखा लगाउनु है निगरानी गर्नु भनेर उनले जानकारी दिन्छन् अथवा आग्रह गर्छन् उनीहरूलाई। Once the men leave, जब ती मानिसहरू भान्साबाट निस्कन्छन्, मिसेस हेल एक्सप्रेसेस हर डिस्प्लेजर विथ द वे द मेन हेभ क्रिटिसाइज मिनीज हाउसकिपिङ। मिसेस हेल है श्रीमती हेलले आफ्नो के अरे डिस्प्लेजर भनेको असन्तुष्टि प्रकट गर्छन् जुन कि पुरुषहरूले उनको हाउस किपिङको बारेमा आलोचना गरेका छन्। मिसेस पिटर्स हु ह्याड नट प्रिभियसली नोन मिनी, मिसेस पिटरले पनि पहिला मिनीलाई चिनेकी थिएनन्। रिप्लाइज द्याट द मेन आर ओन्ली डुइङ देयर जब्स, र जवाब दिन्छन् कि यो पुरुषको काम हो भनेर। एज द वुमेन कलेक्ट मिनीज थिङ्स दे नोटिस लिटिल क्लुज अबाउट वाट मिनी वाज डुइङ बिफोर सी वाज टेकन अवे। अनि उनीहरूले के गर्छन् त केही साना प्रमाणहरू जम्मा गर्छन् जुन चाहिँ उनलाई त्यहाँबाट लिनुभन्दा पहिले उनले के गरेकी थिइन् भनेर। मिसेस हेल सेज मिनी किप्स टु हरसेल्फ एन्ड रेयरली गोज आउट एनिमोर, र श्रीमती हेलले भन्छन् कि उनी चाहिँ बाहिर एकदमै कम निस्किन्थिन्। बट सी रिकल्स हाउ भाइब्रेन्ट एन्ड आउट गोइङ मिनी वाज बिफोर सी म्यारिड, र भन्छन् उनी विवाह गर्नुभन्दा पहिले एकदमै उत्सुक प्रकारकी सहायक प्रकारकी बाहिर जान रुचाउने महिला थिइन्। When she wore fancy clothes and sang in a choir, र उनले विवाह पूर्व चाहिँ फेन्सी कपडाहरू लगाउँथिन् र एकदमै समूहमा गीत गाउँथिन्। Suddenly Mrs. Hale asks Mrs. Peter if she thinks Minnie is really the murderer, अनि श्रीमती हेलले पिटरलाई सोध्छिन् कि साँच्चीकै तपाईँलाई लाग्छ मिनी चाहिँ हत्यारा होलिन्। Mrs. Peter softly replies that her husband the sheriff seems convinced of Minnie's guilt, र उनले यति भन्दै गर्दा मेरो श्रीमान शेरिफ चाहिँ उनीको अपराधसँग एकदमै मोटिभेटेड भएको छ, कन्भिन्स भएको छ। बट द कन्ट्री अटर्नी थिङ्क्स दे मस्ट फाइन्ड एभिडेन्स अफ ए मोटिभ टु कन्भिन्स अ जुरी, तर अटर्नीले के भनेको छ भने हामीले जुरीलाई कन्भिन्स गर्नको लागि प्रमाण चाहिँ चाहिन्छ है भनेर भनेको छ। मिसेस हेल इन्सिस्ट द्याट सी इज नो साइन अफ मोटिभ एन्ड डज नट बिलिभ मिनी इज गिल्टी, तर मिसेस हेलले के भन्छन् भने कुनै मोटिभ कुनै उद्देश्य पनि देखिँदैन हत्याको, र मिनी पनि अपराधी पनि होइनन् भनेर चाहिँ मिसेस हेलले चाहिँ सोध्छिन्। द वुमन टर्न देयर एटेन्सन टु अ हाफ फिनिस्ड क्विल्ट द्याट मिनी वाज सिङ, अब उनीहरू मिनीले सिउँदै गरेको एउटा आधा सकिएको जो सिरक रहेको छ त्यतातिर लाग्छन्। जस्ट एज द मेन आर रिटर्निङ, जब पुरुषहरू फर्कँदै हुन्छन् मिसेस हेल वन्डर्स अलाउड इफ मिनी प्लान टु क्विल्ट इट आर जस्ट नोट इट, र अनि मिसेस हेलले जोडले भन्छन् उनले के योजना गरेकी होलिन्, क्विल्ट गर्ने होला कि नोट गर्ने होला, अथवा अब त्यत्तिकै सिरक खाँदने होला कि अथवा त्यसलाई गाँठो पार्ने होला भनेर। द शेरिफ रिपिट्स द फ्रेज डेरिसिभली, शेरिफले त्यो फ्रेजलाई एकदमै डेरिसिभली भनेको एकदमै व्यङ्ग्यात्मक तरिकाले अथवा अलिकति घृणास्पद तरिकाले दोहोऱ्याउँछ। मकिङ द वुमन फर टकिङ अबाउट द क्विल्ट, र व्यङ्ग्य गर्छ कि महिलाहरूले क्विल्टकै बारेमा गद्दाको बारेमै कुरा गरिरहेका छन् भनेर। अल द मेन लभ बिफोर गोइङ आउटसाइड टु इन्सपेक्ट द बार्न, र सबै पुरुषहरू बाहिर जानुभन्दा बार्न गोठलाई हेर्न जानुभन्दा पहिले उनीहरू हाँस्छन्। आफ्टर द मेन लिभ, जब पुरुषहरू त्यहाँबाट हिँड्छन् मिसेस हेल कम्प्लेन्स अबाउट द शेरिफ्स कमेन्ट, र उनले शेरिफको टिप्पणीमा कमेन्ट गर्छिन् उनले। एन्ड मिसेस पिटर्स एपोलोजेटिकली रिप्लाइज द्याट द मेन हेभ इम्पोर्टेन्ट थिङ्स अन देयर माइन्ड्स, अनि मिसेस पिटरले अलिक क्षमा याचनागत रूपले जवाब दिन्छन् कि यी पुरुषहरूका दिमागमै त्यही कुरा छ। द वुमन देन नोटिस द्याट ओन सेक्सन अफ क्विल्ट इज पुअरली स्युन, र महिलाहरूले थाहा पाउँछन् कि त्यो क्विल्टको एकातिरको भाग एकदम कमजोर तरिकाले सिलाइएको छ, अनलाइक द रेस्ट, बाँकी भन्दा। एज मिसेस हेल वन्डर्स अराउन्ड वाट कुड ह्याभ लेड टु सच नर्भसिङ, जब श्रीमती हेलले यस्तो नर्भस तरिकाले सिलाउनको कारण के हुनुपर्छ भनेर खोज्ने प्रयास गर्छिन्। सी बिगिन्स रिपिङ स्टिचेस आउट, र उनले त्यो सिलाइलाई च्यात्ने प्रयास गर्छिन्। एन्ड रिपेयरिङ देम, र त्यसलाई फेरि मर्मत गर्ने प्रयास गर्छिन्। मिसेस पिटर सेज दे प्रोबेबली सुडन्ट बी टसिङ एनिथिङ, र श्रीमती पिटर्सले भन्छन् कि होइन हामीले केही पनि सुन्नु हुँदैन। बट सी डजन्ट स्टप मिसेस हेल, तर उनले मिसेस हेललाई रोक्न सक्दिनन्। देन मिसेस पिटर फाइन्ड्स अ
बर्ड केज इन अ क्याबिनेट। त्यही बेला श्रीमती पिटर्सले दराजमा एउटा चराको पिजरा देख्छिन्। द केज डोर अपियर्स टु हेभ बिन भाइलेन्टली रिप्ड अफ, र त्यो पिजराको ढोका एकदमै नराम्रो तरिकाले च्यातिएको पाउँछिन्। एन्ड देयर इज नो साइन अफ बर्ड, र त्यहाँ चराको कुनै सङ्केतै छैन। मिसेस हेल स्पेकुलेट्स द्याट मिनी मस्ट हेभ ब्रट अ क्यानरी, अनि श्रीमती हेलले अनुमान गर्छिन् कि पक्कै पनि मिनीले एउटा क्यानरी ल्याएको हुनुपर्छ। which reminds her of how Minnie herself used to sing like a pretty bird before she got married। र जुन कुराले उनलाई के सम्झाउँछ भने उनी बिहे गर्नुभन्दा पहिले उनले कति सुन्दर तरिकाले चराले भन्दा राम्रो गीत गाउँथिन् भनेर। मिसेस हेल इज ओभरकम विथ रिग्रेट, अनि मिसेस हेललाई एकदम पछुतो लाग्छ फर नट भिजिटिङ मिनी मोर अफन, है उनी कहाँ धेरै नआएकोमा। सी रियलाइजेस हाउ लोन्ली मिनी मस्ट हेभ बिन बिङ म्यारिड, पक्कै पनि उनलाई लाग्छ बिहे गरेपछि कति एक्लै भयो होलिन् उनी। त्यो कोल म्यान लाइक जोन राइट, त्यस्तो चिसो मान्छे जोन राइट जस्तो बिहे गर्दा उनी कति एक्लै होलिन्। एन्ड सी कन्क्लुड्स द्याट मिनी प्रोबेबली बट द बर्ड टु किप हर कम्पनी, सायद मिनीले साथको लागि एउटा चरा किनेको हुनुपर्छ भनेर उनले के गर्छिन् त अनुमान पनि गर्छिन्। द टु वुमन डिसाइडेड they will take quill to Minnie in jail so she can finish it। अनि दुवैजनाले त्यो क्विललाई जेलमै लिएर जाने निर्णय गर्छिन्, जुन चाहिँ उनले आफ्नो जेलमा सकुन् भनेर। एज दे आर लुकिङ फर सुइङ मटेरियल, जब उनीहरूले सिउने मटेरियल खोजिरहेका हुन्छन्, दे डिस्कभर अ रेड बक्स विथ द बडी अफ द डेड बर्ड इनसाइड, र त्यहाँ उनीहरूले एउटा रातो बाकसमा चराको मृत शरीर उनीहरूले त्यहाँ भेट्छन्। द बर्ड्स नेक इज ब्रोकन, चराको घाँटी निमोठिएको छ। एन्ड द वुमन रियलाइज समन हेज स्ट्राङ्गल्ड इट, र महिलालाई लाग्छ यो कसैले यसको घाँटी पनि के गरेको थियो त स्ट्राङ्गल गरेको थियो। जस्ट देन द मेन रिटर्न, त्यही बेला पुरुषहरू आउँछन्। एन्ड मिसेस हेल हाइड्स द बक्स विथ द डेड बर्ड अन्डर द क्विल्ट, र त्यो मरेको चरा भएको बाकसलाई उनीहरूले त्यो क्विल्टभित्र लुगाउँछन्। The county attorney mockingly asks if the woman had decided whether Minnie was going to quilt it or not it। अनि एटर्नीले व्यङ्ग्यात्मक तरिकाले भन्छन्, ए तपाईहरुले निर्णय गर्नुभयो अब उनले यसलाई क्विल्ट गर्ने हो कि नट गर्ने हो भनेर। Then he notices the bird cage and asks what happened to the bird, र उनीहरूले त्यसपछि उले त्यो पिजडालाई देख्छ र के भएछ चरालाई भनेर सोध्छ काउन्टी एटर्नीले। Mrs. Hell suggested that the cat must have got it। उनले बताउँछिन् सायद चराले बिरालोले भेटायो होला, even though no cat is in the house, तर घरमा बिरालो त थिएन। But the county attorney is too distracted to challenge her lie। अब तर उनको त्यो झुटलाई च्यालेन्ज गर्नको लागि काउन्टी एटर्नी एकदमै डिस्ट्र्याक्ट भइसकेको थियो। एन्ड क्विकली लिभ्स टु टक टु द शेरिफ अबाउट समथिङ एल्स, त्यही भएर ऊ चाहिँ अरू कुनै कुराको बारेमा शेरिफसँग कुरा गर्न सुरु गर्छ। अलोन अगेन द वुमन कन्टिन्यू देयर कन्भर्सेसन, फेरि महिलाहरू एक्लै हुन्छन्, आफ्नो कुराकानी जारी राख्छन्। मिसेस पिटर्स रिकल्स हाउ एङ्ग्री सी फेल्ट एज अ यङ गर्ल व्हेन अ क्रुअल बोय किल्ड हर पेट किटन राइट इन फ्रन्ट अफ हर हार्ट। मिसेस पिटर रिकल्स, सम्झिन्छन् एउटा घटना श्रीमती पिटर्सले। हाउ एङ्ग्री सी फेल्ट, उनलाई कति रिस उठ्याएको थियो। एज अ यङ गर्ल, एउटा सानो केटी हुँदा, होइन क्रुल बोय किल्ड हर पेट किटन, जुन बेला एउटा निर्दयी केटोले उनको पालेको जो किटन थियो त्यसलाई मारेको थियो, राइट इन फ्रन्ट अफ हर, सिधा उनको अगाडि यसरी मारेको थियो। कति रिस आएकी थिइन् त्यो कुरा उनलाई याद हुन्छ। मिसेस हेल सेज सी नोज जोन राइट किल द बर्ड, र मिसेस हेलले भन्छन् उनलाई थाहा हुनुपर्छ जोन राइटले चरा मारे भन्ने कुरो। मिसेस पिटर्स बिकमिङ इमोसनल, सायद मिसेस पिटर्स एकदमै भावुक हुँदै इन्सिस्ट दे डु नट नो हु किल द बर्ड आर जोन राइट, हामीलाई थाहा छैन चरा कसले मार्यो, जोन राइटलाई पनि कसले मार्यो भनेर उनी भावुक हुन्छन्। मिसेस हेल लेमेन्ट्स हाउ लोन्ली मिनी मस्ट ह्याभ फेल्ट, र मिसेस हेलले बिलाप गर्छिन् बिचारीलाई कति एक्लो महसुस भयो होला। व्हेन जोन किल्ड हर बर्ड, जब जोनले उनको चरालाई मार्यो। स्पेसली सिन्स सी ह्याड नो चिल्ड्रेन, खास गरिकन उनका बच्चाहरू पनि थिएनन्। मिसेस पिटर्स देन सेयर्स द्याट सी हरसेल्फ वेन्ट थ्रु अ भेरी लोन्ली टाइम
र मिसेस पिटरले पनि आफ्नो अनुभव सेयर गर्छिन्। मलाई पनि कस्तो एक्लो भएको थियो आफ्टर हर फर्स्ट बेबी डाइड, जब उनको पहिलो बच्चा मरेको थियो मलाई पनि एक्लो फिल भएको थियो भनेर मिसेस पिटरले भन्छन्। बट सी स्टिल इन्सिस्ट द्याट, तर अहिले पनि उनले के जोड गर्छिन् भने द ल मस्ट पनिश क्राइम्स, तर के गर्नुपर्छ त, कानुनले अपराधलाई सजाय दिनुपर्छ, लाइक द मर्डर अफ जोन राइट, जोन राइटको जस्तो हत्यारालाई कानुनले सजाय दिनुपर्छ भनेर उनले के गर्छिन् त भन्छन्। द मेन रिटर्न अगेन ह्याभिङ फाउन्ड नो क्लुज अफ मोटिभ, र फेरि पुरुषहरू फर्केर आउँछन्, उनीहरूले त्यहाँ पनि कुनै पनि प्रकारको उद्देश्य भेट्दैनन् हत्याको। देन शेरिफ आस्क्ड द काउन्टी एटर्नी इफ he wants to look at the things Mrs. Peter has packed to take to Minnie, अनि शेरिफले सोध्छ एटर्नीलाई मिसेस पिटरले मिनीलाई लिइदिनको लागि प्याक गरेका सामान हेर्ने हो त भनेर सोध्छ। द काउन्टी एटर्नी laughs when he sees Minnie's apron and quilt and quickly concludes that they are not very dangerous things, अनि उसले जब त्यहाँ सामान देख्छ, मिनीको अप्रोन त्यसै गरिकन क्विल्टहरू देखेपछि यो खतरनाक चिज होइनन् भनेर निष्कर्ष निकाल्छ। देन ही जोक्स द्याट ही डजन्ट निड टु सुपरभाइज मिसेस पिटर्स बिकज, अनि उसले व्यङ्ग्य गर्छ मैले मिसेस पिटरलाई सुपरभाइज गर्न आवश्यक छैन एज द शेरिफ्स वाइफ्स, किनभने उनी शेरिफकी श्रीमती हुन्। त्यो भन्नुको अर्थ सी इज म्यारिड टु द ल, उनी कानुनसँग बिहे गरेको मान्छेलाई किन चाहिँ अविश्वास गर्ने भनेर व्यङ्ग्य गर्छ। मिसेस पिटर्स ब्रिस्टल एट द जोक, अनि मिसेस पिटरलाई त्यो ठट्टामा एकदम रिस उठ्छ। द मेन लिभ द रुम मोमेन्टरली, र केही क्षणको लागि पुरुषहरू त्यो कोठा छोडेर जान्छन्। एन्ड मिसेस हेल हाइड्स द बर्ड्स बडी इन हर पकेट, अनि श्रीमती हेलले त्यो चराको शरीरलाई आफ्नो पकेटमा लुकाउँछिन्। एज द प्ले एन्ड्स, जब नाटकको अन्त्य हुन्छ, द काउन्टी एटर्नी सार्कास्टिकली रिमार्क्स द्याट, अनि काउन्टी एटर्नीले व्यङ्ग्यात्मक तरिकाले टिप्पणी गर्छन् कि एटलिस्ट दे म्यानेज टु डिटरमाइन, कम्तीमा त उनीहरूले निर्धारण त गर्न सके हाउ मिनी राइट वाज गोइङ टु फिनिस हर क्विल, कसरी मिनी राइटले आफ्नो क्विललाई सक्छिन् भनेर। ही टर्न्स टु द वुमन टु रिमाइन्ड हिम अफ द करेक्ट क्विल्टिङ टर्म, अनि ऊ चाहिँ महिलाहरूलाई सम्झाउनको लागि सही क्विल्टिङ टर्म के हो भनेर सम्झाउनको लागि महिलातर्फ फर्कन्छ। विथ हर ह्यान्ड ओभर हर पकेट, आफ्नो हात पकेटमाथि राख्दै मिसेस हेल रेस्पोन्स द्याट, मिसेस हेलले पनि जवाब दिन्छन् कि मिनी वाज गोइङ टु नट इट, अब मिनीले यसलाई के गर्छिन् त गाँठो पार्छिन् भनेर नाटक के हुन्छ त। आन्सर द फलोइङ क्वेसन्स। नम्बर ए, डु यु बिलिभ द्याट मिसेस राइट किल्ड हर हस्बेन्ड? एक्सप्लेन। यस, I believe that Mrs. Wright killed her husband after listening to the conversation of two women. They were comparing Mrs. Wright before marriage life and after marriage life. By this we can understand that Mrs. Wright had very wonderful life before marriage, and after marriage her life was boring. She couldn't sing, talk to anybody, depressed, and her bird was killed by her husband. So in case of revenge, she killed her husband. Next question. Do you think Mr. Wright's death would have been uncovered if Mr. Hell hadn't stopped by the Wright's home? No, I don't think Mr. Wright's death would have been uncovered if Mr. Hell hadn't stopped by the Wright's home, because if Mr. Hell hadn't stopped by the Wright's home, nobody would ever know about Mr. Wright's death, as the location of the house was quite far from the road and the news of his death will remain suppressed. Number C, what does Mr. Hell what does Mrs. Hell think that Mrs. Wright's worries about he prejobs indicate her innocence? Hell suggests that Mrs. Hell suggests that Mrs. Hell suggests
that Mrs. Wright worries about her preserves indicate her innocence because she did not feel happy, and she contrasts Mrs. L. Mr. Hell saying that only an innocent woman would ask for an apron and a shout while worrying about food. So because of this, Mrs. L thinks that Mrs. Wright's worries about her preserves indicate her innocence. How does Mrs. Peters' homestead How does Mrs. Peters' homesteading experience connected her to Mrs. Wright? Mrs. Peter and Mrs. Peter ended up protecting Minnie Wright by hiding the strangled canary, which could be used as key evidence against her. Although Mrs. Peters is the sheriff's wife and married to the law, she comes to the same conclusion as Mrs. Wright and ultimately acting on her behalf. In this way, Mrs. Peters' homesteading experience connects her to Mrs. Wright. How do the women's perspective on men differ? The women's perspective on men differ by the fact that the men are powerful and have become stupid and lazy, but the women have no power except that of intelligence, which allows them to manipulate the men. Reference beyond the text.